about humanity. हेलो साथीहरु नमस्कार. अहिले तपाईहरु हेरिराख्नु भएको छ नेपाल एजुकेशन युट्युब च्यानल. आजको यो भिडियोमा हामी कुरा गर्छौं ग्रेटर नेपालको बारेमा. आखिरमा ग्रेटर नेपाल के हो र ग्रेटर नेपालको अस्तित्व के छ र हाम्रो ग्रेटर नेपाल किन यस्तो चाहिँ सानो मेची टु महाकालीमा मात्रै सीमित भयो र अहिले भर्खर इन्डियनहरुले जुन अहिले आफ्नो सदनमा चाहिँ अखण्ड भारतको जुन पोस्टर लगाउनु भएको छ किन लगाउनु भएको छ के कारणले लगाउनु भएको छ र हाम्रो बालन शाहले यसको जवाबमा आफ्नो कार्यकक्षमा आफ्नो चाहिँ अफिसमा ग्रेटर नेपालको झन्डा म्याप लगाउनुको कारण के हो त्यसको बारेमा हामी कुरा गर्छौँ. म हुँ तपाईँहरूको साथी भूपेन शाह र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिहालौँ होला. यस्ता खालको भिडियोहरू सबभन्दा पहिला तपाईँको नोटिफिकेसन जाओस् भनेर अब हामी टाइम नलगाइकन हामी आइरहेको छौँ सुनौलो सन्धिदेखि है. ग्रेटर नेपाल जुन हाम्रो तपाईँको चाहिँ पश्चिम पूर्वमा सिक्किम टिस्टा नदीदेखि लिएर तपाईँको चाहिँ उता पश्चिममा कुमाउँ गढवाल उत्तराखण्ड सतलज नदीसम्म फैलिएको थियो र दक्षिणमा चाहिँ हाम्रो गङ्गा नदीसम्म थियो है. र यो सुगोली किन गर्नु पर्यो है त हाम्रो जुन एङ्ग्लो नेपाल वार भन्छ हामी यो जुन तपाईँको 1814 सुरु भयो थियो र यो खतम भयो चाहिँ 1816 है. र यो अङ्ग्रेजहरूसँग हतियार थियो. हामी नेपाली वीर गोर्खाहरूले हाम्रो पूर्वजहरूले नखाइकन पनि लडाइँ लडे जिते है र कुनै कुनै ठाउँमा हार पनि भयो जसको कारणले इन्डियनहरूले यो अङ्ग्रेजहरू ब्रिटिसहरूले के गर्यो भने हस्ताक्षर गराउनु गराएको थियो नेपाललाई होइन. त नेपालको कुनै पनि कसैले पनि मन थिएन यो गर्न. त्यही पनि अब बिहारको चम्पारण भन्ने ठाउँमा यो जुन सुगौली भन्छ नि सुगौली सन्धि हाम्रो सुगौली भन्ने ठाउँमा बिहारको चम्पारणमा पर्छ त्यहाँ चाहिँ 1816 मार्च 4 भएको थियो है. मार्च 4, 1816 यो सन्धि गरेको थियो र यो सन्धिमा केही भूभागहरू नेपालको आधी जति मानौ नि भूभाग नेपाल सरकारलाई गुमाउनु परेको थियो र यो सन्धि भएको थियो र यो सन्धि पछिको हाम्रो जुन नेपाल थियो त्यो मेचीदेखि मेची त्यो महाकालीमा सीमित गरिदियो. त्यो अङ्ग्रेजहरूलाई चाइनासँग बिजनेस व्यापार गर्नलाई चाइनालाई हर्फिनको लागि अब उनीहरूले एउटा चाहिँ ऊ गर्यो र यो जग्गाहरू चाहिँ आफ्नोमा गाभियो है. तर खासै यो जितेर लिएको होइन यो चाहिँ एउटा चाहिँ सन्धिको कारणले गर्दाखेरि यो लोभलालाई देखाएर उनीहरूसँग जो हाम्रो नेपालबाट जुन गएको थियो नेतृत्व उसलाई चाहिँ लोभलालच या केही देखाएर होइन साइन गराएको थियो र अहिलेसम्म यसको ठोस प्रमाण छैन र नेपाल सरकारको लाल मोहर लागेको छैन है यो सन्धिमा. त्यही पनि चाहिँ कार्यान्वयन भयो र यस्तो गरिदियो है. त्यसपछि अब हामी के गर्छौँ भने अब अखण्ड भारतको कुरा गर्छौँ भने अखण्ड भारत भनेको अस्तित्व कतै पनि छैन है. अखण्ड भारतको अस्तित्व कतै पनि छैन न त कुनै ग्रन्थमा न त कुनै काव्यमा न त कुनै इतिहासमा है. कतै पनि अखण्ड भारतको उल्लेख गरेको छैन न त यहाँसम्म कि रामायणमा महाभारतमा कतै पनि यसको चाहिँ अखण्ड भारतको कुरा भएको छैन चर्चा छैन. भारत भन्ने शब्दै छैन. नेपाल जतिखेर थियो नेपालको उत्पत्ति भयो यो भारत भन्ने चिजै थिएन दुनियाँमा है. अब ब्रिटिसहरू मानौ नि अङ्ग्रेजहरू जुन इन्डियामा आयो त अङ्ग्रेजहरू आएको पालामा त्यहाँ 500-600 एउटा राज्य ससाना राज्यहरू थियो है पुरा इन्डियामा. उनीहरूले सबैलाई जित्दै एउटा चाहिँ देश बनायो जसको नाम उसले इन्डिया राख्यो. यदि भारतको नाम भारत भएको भए उनीहरू इन्डिया किन राख्नु पर्थ्यो त्यो पनि हामीलाई बुझ्नुपर्ने कुरा हो है. इन्डिया भारत भन्ने चिज नभएर उनीहरूले इन्डिया भन्ने नाम दियो है. यो कुरा पनि प्रष्ट हुन्छ त्यहाँबाट. र यो भरत जुन भरत वंश भन्छ भरत वंश भारत वंश भन्छ हामी यो भरत भन्ने चिज कतै पनि छैन होइन. एउटा चाहिँ पाकिस्तानदेखि उता कुन देश छ त्यसमा एउटा भरत राजा थियो है. उसले अहिलेसम्म उतासम्म राज गरिरहेको थियो तर अहिलेसम्मको इतिहासमा भरत भने कोही पनि भारत वंशमा जन्मेको थिएन है. एउटा भरत वंश भने हाम्रै अब उनीहरू यति पतित हरू हुनुहुन्छ है. इतिहासलाई के गर्छ भने झुठो झुठो कुराहरू विद्यार्थीहरूलाई पढाइरहेको छ अहिलेको जेनेरेसनहरूलाई सिकाइरहेको छ. आफूले बनाएर इतिहास भनेको बनाउने कुरा होइन जुन सही हो त्यो कुरा दिनुपर्छ. अब मानौ नि अब सीतालाई भनिरहेछ इन्डियाको है. एउटा यो भर्खर भर्खर एउटा चाहिँ साउथ मुभी आएछ त्योमा अब सीतालाई इन्डियाको छोरी भनेर भनिरहेछ. यो भन्नुहोस् त इन्डियाको छोरी हो. अलि दिन पहिला त्यस्तै गरेर नरेन्द्र मोदी हामी जति चुप बस्छौँ नि उनीहरू त्यति हामीलाई हेप्पी नखोजिरहेछ कि उनीहरूको मानसिकता नै त्यस्तो भएछ. अब मानव जो मान्छे 2000 सालदेखि अरूको गुलामीमा
अरुको दबाबमा बसेर आएर अहिले भर्खर भर्खर अलिक फ्रिडम भयो त उनीहरूको मानसिकता त त्यस्तै हुन्छ, नैतिकता त्यस्तै हुन्छ, त्यस्तैबाट उनीहरूको दिमाग पनि त्यस्तै हुन्छ। उनीहरू त त्यस्तो गरिराख्छ है, अरूको जग्गालाई आफ्नो जग्गा बनाउने, अरूलाई चाहिँ दुःख दिने है, त्यस्तो उनीहरूको रणनीति रहेछ। र नेपाललाई कसरी चाहिँ उनीहरूको अहिलेदेखि भने जब उनीहरू स्वतन्त्र भयो अङ्ग्रेजहरूले छोडेर जानुभयो है, उनीहरूले सिकिहाले थियो, हेरेको थियो है कि अरूको जग्गा कसरी हामी आफ्नोमा उ गर्ने। रणनीति नेपालको यस्ता लोभी नेताहरू कारणले गर्दाखेरि हाम्रो नेपाल यस्तो भएछ, कुनै बेला काली बेचिदिने, कुनै बेला महाकाली बेचिदिने, कुनै बेला चाहिँ गण्डकी बेचिदिने है, यस्ता थुप्रै घटनाहरू गरिरहेछ। अब बेच्दा बेच्दै अब हाम्रो जुन ग्रेटर नेपाल थियो अहिले चाहिँ खुम्चेर एउटा सानो नेपाल बनिसकेको छ, त्यसलाई पनि अब बेच्न खोजिरहेछ। यो ओलम्पिया धुराकै कुरा गर्छु, कालापानीको कुरा गर्छु है, उनीहरूले रियलमा भन्दाखेरि उनीहरूले सट्टामा लिएको थियो, बनाले मानौ आफ्नो अलि दिनको लागि चाहिँ लिजमा लिएको हो है, तर अब दाबी गरिरहेछ भनेको हाम्रो इन्डियाको यो जग्गा हो है। यो मानौ जुन काली नदीको जुन हाम्रो जुन भन्छौँ नि महाकाली नदी, उसको मुहान हाम्रो अब चाहिँ एउटा खोला जुन आएछ त्यसलाई देखाइरहेछ है, त्यो त नराम्रो कुराहरू हुन्। अब हामी चुप कति बस्ने चुप है, हाम्रो बालन दाले सही गर्नुभयो है, सुरु गर्नुपर्छ, हामी युवालाई सुरु गर्नुपर्छ है। हामी बालन जस्तो हजारौँ बालनलाई अब जन्मिनुपर्ने हुन्छ। यदि तपाईँलाई यदि आफ्नो देशप्रति माया छ भने तपाईँहरू उठ्नै पर्छ, हामीलाई लाग्नै पर्छ। मलाई यस्तो कुराहरू सुनेर हेर्दाखेरि हेर्छु सुन्छु है, मलाई त खुन खोल्छ है। र हामीलाई एउटा कुरा मात्रै आउँछ, या त गर या त मर है, हामी नेपालीहरूको एउटै छ, या त हामी गर्न जान्छौँ या त मर्न जान्छौँ, डु एन्ड डाई मात्रै बुझ्छौँ हामी है। अब यस्तो आयो भने हामी युद्ध पनि गर्न, यो उनीहरू भन्छ हामीसँग यो छ त्यो छ दुनियाँ छ, केही छैन है, के छ? हामी एउटा चाहिँ बाँध खोलिदिन्छौँ भने उनीहरू बिहार सखाप, यदि हामी कोसीकै बाँध खोलिदिन्छौँ भने बिहार सखाप कता जान्छ? उनीहरूसँग यदि बम बारुद छ भने हामीसँग पनि छ नि, परमाणु बनाउन सक्छौँ नि, हामीसँग कुनै युरेनियमको कुनै कमी छ, भण्डारै छ, यदि हामीले चाह्यो भने ठान्यो भने हामी एक दुई वर्षपछि पाँच वर्षपछि हामी पनि गर्न सक्छौँ। यदि त्यस्तै यदि उसले सोच्यो भने, मानसिकता बनायो भने हामी पछाडि हट्ने छैन है। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरू पनि सपोर्ट गर्नुहुन्छ भने यस लेख्नु होला। र युथकै कुरा गर्छौँ भने हामी डर्दैनौँ, हामी नेपाली अहिलेसम्म डरेको छैनौँ र कहिले पनि डर्दैन पनि। उनीहरूको खुन पनि तात्छ, मेरो खुन त तातेकै छ है, त्यही भएर आज यो भिडियो बनाइरहेको छु। र हामी त्यो अपशब्द युज गर्दैनौँ, हामी आफ्नो ग्रेटर नेपाल अखण्ड भारत के हो त्यसको बारे हामी कुरा गर्छौँ। अखण्ड भारतको साथीहरू बुझ्नुभयो, यो अखण्ड भारतको कुनै अस्तित्व छैन है, कतै पनि छैन, कुनै न त ग्रन्थमा छ, न त कुनै काव्यमा छ, न त कुनै प्राचीन कुनै कहानीमा छ, कतै पनि छैन है। यो सबै काल्पनिक हो, काल्पनिक मात्रै हो अखण्ड भारत है। अब हामी कुरा गर्छौँ ल अशोक सम्राटको कुरा गर्छौँ। अशोक सम्राट भनेको यो चाहिँ के हो भने, अशोक सम्राटले जुन अखण्ड भारत भरिरहेछ पाँच दसवटा देशलाई यहाँ मिलाए, जस्तै चिन, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यस्तो देशहरू छ है, जुन नेपाललाई पनि अब अहिले हाम्रो कपिल वस्तु र लुम्बिनीलाई हेराइरहेछ त हुनसक्छ उतातिर, तर यो इन्डियामै सीमित थियो। जुन यो चाणक्य नीति भन्छ नि, चाणक्यको कालमा त्यसको छोरा यो चाणक्य पछिको जुन हाम्रो यो अशोक सम्राट छ, उनीहरूले के गर्यो भने इन्डियामा आधी मात्रै, आधी इन्डियालाई उसले चाहिँ एकीकरण गरेको थियो है, बुझ्नुभयो नि, आधी इन्डियालाई मात्रै, उता पाकिस्तानसम्म सायद पुगेको थियो तर पुरै चाहिँ गरेको थिएन, नेपाललाई त छुने कुरै छोडिदियो। उतातिर हाम्रो अफगानिस्तानहरू, पाकिस्तानको आधी भूभाग सायद उसले चाहिँ आफ्नो उमा गरेको थियो है, तर अरू केही छैन है, अरू यसको अस्तित्व कुनै छैन। बङ्गलादेशलाई पनि यसले चाहिँ मिलाउन सकेको थिएन, सिक्किम र दार्जिलिङको कुरै छोडिदियो, त्यो छोएकै पनि थिएन है। यदि हामी कानुनी रूपले गयो भने अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय न्यायालयमा यदि हामी लड्यो भने हाम्रो जग्गा आउँछ, हाम्रो जग्गा हो, हामी पाउँछौँ है। यसमा उसले जितेर लिएको होइन, हामीले जितेर उनीहरूले जितेको लिए भए हामी छोडिदिन्छौँ, तर त्यसमा हामी सन्धिबाट दिएको हो उनीहरूलाई सहयोगको लागि है, जितेर लिएको होइन। यदि जितेर लिएको भए हामी मान्थ्यौँ, ल हाम्रो पुर्खाहरूले हारेको, हामीले हारेको जग्गा हामी कसरी लिने, लाज लाग्थ्यो, तर हामीलाई यसमा गर्व छ, हाम्रो जग्गा हो, हामीलाई लिनुपर्छ है। साथीहरू अब गौतम बुद्धकै कुरा गर्छौँ, हाम्रो गौतम बुद्धको राज्य तपाईँ गया, गङ्गा, बिहार मानौँ, पुरै बिहार हाम्रो यो इतिहासमा हेर्छौँ भने हाम्रो गौतम बुद्धको थियो है, गौतम बुद्ध यो लुम्बिनीको राज्य थियो है। त्यसपछि यदि हामी आफ्नो पुर्खा जनककै कुरा गर्छौँ, माता सीताको कुरा गर्छौँ, अब कुन तरिकाले अब उसले भारतको छोरी भन्यो है, एकदमै नराम्रो गर्यो है, हामी सबैलाई यसको बारेमा त्यसलाई रिस्पोन्स दिनुपर्ने हुन्छ, जवाब दिनुपर्ने हुन्छ। अब इँटको जवाब इँटैबाट दिनु राम्रो हुन्छ, पत्थरबाट हामी दिन्छौँ है,
तर छोड्दैन है। तपाईहरु यदि जनकै कुरा गर्छौ भने जनक को राज जुन हाम्रो जनक राजा थियो उसको राज चाहिँ बिहार को धेरै पुरै बिहारैलाई हामी लिन सक्छौ गंगासम्म थियो हैन दरभंगा पटना जति पनि छ त्यो सबै हाम्रो यो जनक मिथिला राज थियो। अहिले पनि तपाईहरु यतातिर यदि तपाईहरु जयनगरबाट भएर दरभंगा पटनाहरु जानुहुन्छ भने त्यहाँ प्रत्येक स्टेसनमा मिथिलामा मैथिली भाषामा लेखेको छ है किनभने त्यो भनेको सबै हाम्रो मिथिला अहिले पनि मैथिली बोलिरहेछ है अलिअलि भोजपुरी बोलिरहेछ हैन तर पुरै बिहारमा लगभग ठाउँमा हाम्रो के छ भने मैथिली बोलिरहेछ किनभने त्यो मिथिला राज्य हो र त्यस्ता पनि हेर्दाखेरि आयो हाम्रो अस्तित्व भनेको हाम्रो जेले पनि हामी यो एकजना भर्खर भर्खर म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने त्यसले भनिरहेछ मधेसीहरू जुन छ त्यो भारतीयवासी हो बिहारको है तर त्यो मरालाई थाहा छैन बिहार भनेको पनि नेपालै हो है पहिलाको मिथिला राज हो यो हाम्रो चाहिँ लुम्बिनीको राज्य हो है भनेर उनीहरूलाई थाहा छैन त्यही भएर यस्तो कुराहरू बोलिरहेछ र उनीहरूलाई इतिहासको बारेमा कतै पनि नलेज छैन अलिकति पनि नलेज छैन एकदमै जति पनि इतिहासहरू बोल्छ जति कुराहरू भन्छ त्यो सबै झुट हो है र यो कुराहरूले के गर्छ भने उनीहरूको जेनेरेसनलाई पनि खराब गरिरहेछ। इतिहास भनेको रियल हुनु पर्यो सत्य हुनु पर्यो है म आफै पनि 11 12 को एउटा चाहिँ इतिहासको विद्यार्थी भएकोले मलाई धेरै कुराहरू थाहा छ र यस्ता कहिले पनि इतिहासमा पढेको छैन है जुन कुराहरू अहिले उनीहरूले गरिरहेछ है एकदमै नराम्रो कुरा हो। भर्खर भर्खर जुन हाम्रो प्रधानमन्त्री नेपालबाट प्रधानजी भारत जानुभएको थियो है कस्तो बेजतीको साथ अब मानौ त्यहाँ अब हिजराहरूलाई नचाइरहेको थियो यस्तो कहीँ पनि हुन्छ अब मानौ त्यहाँ यो हाम्रो प्रमुख जानुभयो त्यहाँको प्रमुख आउन लग आउनुपर्ने थियो तर त्यहाँ गएन विदाउनाको कुरा है यो सबै भनेको बेजती त्यहाँबाट अब राँगा लिएर आउनुको के कारण थियो किन आउनु पर्थ्यो हाम्रो देशमा राँगा छैन हाम्रो मधेसतिर आउनु त रगै रगा छ है त्यो राम्रो कुरा होइन नि त यो भयो उनीहरूलाई अब देशको भार सोपेर पठाउनु भयो थियो केही गरेर आउनु पर्यो त्यहाँ गएर केही गरेर आएन त्यहाँ राँगा लिएर आयो नेपालमा के काम छ त्यसको बेजत गर्ने काम हामी सबैले बुझिरहेको छौँ र एउटै कुरा अब तपाईँहरू अब धेरै कुराहरू छ म अर्को भिडियो लिएर आउँछु तपाईँहरू मेरो त खुन तातिरहेछ है र एकजना यस्तो पनि छ उसको भिडियो नै बाइन्ड गर्छु इन्डियामा धेरै प्रचलित छ है यो बिहारबाटै छ तपाईँहरू अलिकति बुझिसक्नु भएको होला है त्यसको भिडियो लिएर म आउँदैछु रिएक्सन लिएर मलाई लाग्छ तपाईँहरू साथ दिनुहुन्छ त्यसको भिडियो म बाइन्ड गराइदिन्छु है हामी सबै त्यो नराम्रो नराम्रो कुराहरू भनेको छ है त त्यही पनि यस्तो धेरै कुराहरू छ जुन हाम्रो ग्रेटर नेपाल हामी लिन सक्छौँ र हाम्रो ग्रेटर नेपाल हो हामी दावा गर्छौँ र यो ग्रेटर नेपाल 100% हाम्रो हो है यदि हामी सबैले आवाज उठायो भने यो सम्भव छ 100% सम्भव छ यसमा नहुने कुनै डाउटै छैन है र जब सभामा मैले भनिदिएँ नि तपाईँहरूलाई अब हामी जेनेरेसनलाई अब देश हाक्नेलाई चेन्ज गर्न सकेनौँ भने हामी कहिले पनि अगाडि गर्न सक्दैनौँ र हाम्रो सपना पुरा हुँदैन। अब इङ्ल्यान्ड के बनाउँछ ब्रिटिस के बनाउँछ होइन स्विजरल्यान्ड के बनाउँछ झन् चाहिँ यो चाहिँ श्रीलङ्काबाट पनि पाकिस्तानभन्दा पनि बेहद हालत गरिदिएछ हाम्रो नेपाललाई है यो हाम्रो देश बचाउने पालो आएछ साथीहरू हामी जुन सोकेबाट यो भिडियो तपाईँहरू हेरिराख्नुभएको छ मलाई सपोर्ट गर्नुहोला र तपाईँहरू पनि त्यहाँबाट आवाज उठाइदिनु होला ग्रेटर नेपाल हाम्रो हो र ग्रेटर नेपालको बारेमा हामी सबैलाई बुझ्नु जरुरी छ र हाम्रो जेनेरेसन हाम्रो इतिहासमा तपाईँहरू अहिलेसम्म हामी पढे होइन कतै पनि ग्रेटर नेपालको कुरा गरेन तर पनि हाम्रो सिलेबसमा एभाइलेबल त गराएको हुन्थ्यो भने हामीलाई जानकारी हुन्थ्यो कतै पनि छैन त यो कुराहरू सबै इन्डियाको इसारामा भइरहेछ है जुन हाम्रो सिलेबसहरू यो अमेरिका यो ब्रिटिसहरूको कारणले गर्दाखेरि सिलेबसलाई चेन्ज गरिदियो है यस्ता थुप्रै कुराहरू छ जुन एउटै भिडियोमा भन्न मिल्दैन सम्भव पनि छैन है यस्ता खालको अरू अरू पनि म लिएर आउँछु र अर्को भिडियो म चाँडै लिएर आउँदैछु रिएक्सनको बारेमा तपाईँहरू त्यो भिडियो हेर्नुहुन्छ भने तपाईँको खुन तात्छ र तपाईँहरू जागरुक हुनुहुन्छ र मर्न र मार्न तयारी हुनुहुन्छ है म जस्तै र साथीहरू अहिलेसम्म तपाईँहरू यो भिडियोलाई यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला र सपोर्ट फर ग्रेटर नेपाल ग्रेटर नेपालको लागि सबैजना सपोर्ट गरिदिनु र हामी ग्रेटर नेपालको लागि एकचोटि उठ्नु है हामीलाई ग्रेटर नेपाल बनाउनु छ हामीलाई आफ्नो विशाल नेपाल चाहियो आफ्नो भूमि चाहियो है हाम्रो पुर्खाले अर्जेको भूमि त्यतिकै हामी दान गर्न सक्दैनौँ है हस् त साथीहरू म बिदा लिन चाहन्छु जय नेपाल।